टप 10 न्यूज का साथमा म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार श्री सुन्दरी जल मिनरल वाटर प्लान्ट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक कुमतली प्रीमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल कमल पोखरी काठमाडौं नेपाल स्टक एक्सचेन्ज लिमिटेड अर्थ मन्त्रालयमा बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिको घुसपैठ र सिसिटिभी फुटेज प्रकरणमा छानबिन गर्न गठित संसदीय विशेष समितिले बुधबार पूर्व अर्थमन्त्री जनार्दन शर्मासँग बयान लिने भएको छ मंगलबार बसेको संसदीय विशेष समितिको बैठकले पूर्व अर्थमन्त्री शर्मालाई बुधबार बयानका लागि बोलाउने निर्णय गरेको हो गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई कोरोना संक्रमण भएको छ मुख्यमन्त्री पोखरेलको सचिवालयले मंगलबार गरेको पीसीआर परीक्षणबाट उहाँलाई कोरोना संक्रमण पुष्टि भएको जनाएको छ गत आइतबारदेखि अस्वस्थ भएका पोखरेललाई रुगा लाग्ने र ज्वरो आउने भएको थियो अक्सिजनको अवस्था सामान्य रहेको र उहाँ अहिले सरकारी निवासमै आराम गरिरहेको पनि सचिवालयले जनाएको छ चोटी जिल्लामा आर्थिक वर्ष 2078-79 1,57,60,365 रुपियाँ बजेट फ्रिज भएको छ कोष तथा लेखा नियन्त्रण कार्यालय सिलगढी डोटीका अनुसार जिल्लामा कुल बजेटको 11.77% बजेट फ्रिज भएको हो कोष तथा लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी जयदेव पन्तका अनुसार जिल्लामा पुँजीगततर्फ 1,84,68,15,500 रुपियाँ बजेट विनियोजन भएकोमा जम्मा 1,19,35,82,445 रुपियाँ मात्रै खर्च भएको छ पालिकाले बजेट विवरण पेश गर्न आलटाल गरेका छन् 753 पालिका मध्ये अझै 202 पालिकाले विवरण पेश नगरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा उल्लेख छ श्रावण 4 गते बुधबार बिहानसम्म 551 पालिकाले मात्रै आर्थिक वर्ष 2079-80 को लागि ल्याएको बजेट प्रविष्ट गरेका छन् काठमाडौँ सहित 8 जिल्लाबाट अनलाइन मतदाता नामावली फारम भर्ने व्यवस्था मिलाइएको छ निर्वाचन आयोगले काठमाडौँ उपत्यका बाहिर 5 जिल्लामा मतदाता नामावलीको लागि अनलाइन फारम भर्न सकिने व्यवस्था मिलाएसँगै 8 जिल्लाबाट यो सेवा सुरु भएको हो यसअघि नै मतदाता नामावलीमा नाम देखाइसकेकाहरूले भने फेरि फारम भर्न नपर्ने आयोगले जनाएको छ पोखरामा जागिर खोज्ने र जागिर दिनेहरूका बीचमा भेटघाट गराउने उद्देश्यले वृत्ति परामर्श तथा रोजगार मेला हुने भएको छ श्रावणको 6 गतेदेखि 3 दिनसम्म सञ्चालन हुने मेलाको आयोजना शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय गण्डकीले गर्न लागेको हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका विषयमा विद्यार्थीहरूलाई परामर्श बेरोजगारका लागि रोजगारीको अवसर र रोजगारदाताका लागि कामदार उपलब्ध गर्ने उद्देश्यले मेला गर्न लागेको गण्डकी शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले बताउनुभयो माध्यमिक शिक्षा परीक्षा एसईको रिजल्ट अबको एक साताभित्र प्रकाशित गर्ने तयारी गरेको छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले अबको एक साताभित्र एसईको नतिजा प्रकाशन गरिने जानकारी दिनुभयो वैशाखमा एसई परीक्षा लिएकोमा 514,967 विद्यार्थी सहभागी थिए नदीमा पानीको बहाव बढेपछि जिल्ला जोड्ने सडक जय पृथ्वी राजमार्गमा कटान हुन थालेको छ नदीको पानीले जय पृथ्वी राजमार्ग अन्तर्गत जाले बगरमा सडक कटान गरेपछि साना सवारी साधन चले पनि ठुला सवारी बन्द भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ सडक बगाउँदा बाहिर जिल्ला जाने र जिल्ला भित्रिने यातायातका साधनहरू रोकिएका छन् पश्चिम युरोपमा अत्याधिक गर्मी र तातो हावाको लहरले जनजीवन अस्तव्यस्त बनेको छ बेलायत जर्मनी फ्रान्स बेल्जियम नेदरल्यान्ड्स पोर्चुगल स्पेन लगायतका देशहरू यति बेला इतिहासकै उच्च तापमानको सामना गरिरहेका छन् बेलायतको इतिहासमा पहिलो पटक तापक्रम 40 डिग्री सेल्सियस नाघेको छ जङ्गलहरूमा लागेको डढेलो नियन्त्रण बाहिर गएको छ पहिलो एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई हराएको छ चेस्टर ली स्ट्रिटमा गए राति भएको खेलमा दक्षिण अफ्रिका 62 रनले विजयी भएको हो टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 333 रन बनाएको थियो जितका लागि 334 रनको लक्ष्य पाएको घरेलु टोली इङ्ल्यान्ड 46 ओभर 5 बलमा 272 रनमा अलआउट भएको थियो टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक कुमतली प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल कमल पोखरी काठमाडौँ
नेपाल स्टक एक्सचेंज लिमिटेड।